Okay, great. So let's start again from where we left before the break. तपाईँहरूसँग बुक छ है? क्विकली तपाईँ बुकमा पार्टनरशिप भन्ने च्याप्टरमा गएर इनिसियल केही डिस्कसन्सका कुराहरू छन् र त्यससँग सम्बन्धित केही क्वेसन्सहरू पनि दिएको छ। क्विकली चाहिँ तपाईँ त्यो क्वेसन्स त रेफर गर्नुहोस् त, पढ्नुहोस् त। म पनि फटाफट डाउनलोड गरिहालेँ। ल, मैले चाहिँ स्टडी मेटेरियलबाट नै डाउनलोड गरेर यहाँ राखेको छु। सो आई बिलिभ तपाईँहरूले चाहिँ हेर्न सकिरहनु भएको छ। त्यही कुराहरू जुन हामीले अहिले डिस्कस गऱ्यौँ, आई बिलिभ तपाईँले धेरै कुरा यसमध्ये पहिला पनि सुन्नु भएको थियो, तर पनि एउटा मोमेन्टम पेज सेट नम्बर गर्न कति हो? यसमा 8.1 8.2 च्याप्टर 8 मा, च्याप्टर 8 मोड्युल सेकेन्ड मोड्युलमा छ। है एज आई सेड, लिमिटेड लायबिलिटी पार्टनरशिप भनेर नयाँ कानुन आइसकेको हुनाले इन्डियन पार्टनरशिप एक्ट 1932 र लिमिटेड पार्टनरशिप एक्ट 2008 फरक फरक भएको हुनाले दुवैको प्रावधान अलग छ र कुनै पार्टनरशिप एक्टलाई तपाईँ लिमिटेड लायबिलिटी पार्टनरशिपको रूपमा पनि दर्ता गराउन सक्नुहुन्छ। नर्मली पार्टनरशिपको केसमा पार्टनर्सहरूको लायबिलिटी अनलिमिटेड हुन्छ। पार्टनरशिपको लसको लागि चाहिँ घरबाट पनि ल्याउनु पर्ने बाध्यता हुन सक्छ। त्यसले गर्दा प्राय पार्टनरशिप चाहिँ बिजनेस केसमा चाहिँ त्यति बढी भइरहेको थिएन। मान्छे कम्पनी बनाउन गइरहेको थियो र कम्पनी बनाएर एउटा फर्मल सेटअपको बर्डनमा पनि पर्न सकिरहेको थियो। त्यसले गर्दाखेरि इन्डियामा चाहिँ 2008मा एलएलपी भनेर इन्ट्रोड्युस गर्यो, जसले कमसे कम पार्टनरहरूको लायबिलिटीलाई पनि लिमिटेड गरिदियो है। एज ए सेट यसलाई चाहिँ ल अनुसार क्रिएट गरिन्छ, आरओसीमा दर्ता गराउनु पर्छ, रजिस्ट्रेसन अप्सनल छ, जबकि एलएलपीमा कम्पलसरी गर्नै पर्छ भन्ने कुराहरू छन्। यसमा चाहिँ पार्टनरशिप एक्टको लागि मिनिमम पार्टनर 2 देखि लिएर म्याक्सिमम 50 सम्म हुन सक्छ है। तर यहाँ एलएलपीमा पनि मिनिमम 2 छ, म्याक्सिमम कुनै लिमिट छैन। हाउएभर कम्पनीज एक्टले गर्दाखेरि पनि केही गभर्न गर्छ। कम्पनीज एक्टको चाहिँ इलिगल एसोसिएसनको डिफिनिसन पढ्नुहुन्छ भने उसले एउटा सर्टेन नेचर अफ बिजनेसको लागि योभन्दा बढी मान्छे भयो भने त्यो संस्था 200 सम्म। त्यो संस्था कम्पनी नेमै आउनुपर्छ भन्ने कुरा छ। त्यसले गर्दा अरू एक्टले केही कारणवश गभर्न गर्यो भने बेग्लै कुरा, अदरवाइज चाहिँ यहाँ पार्टनरशिपमा कतिजना हुन सक्छ भन्ने कुराहरू राखेको छ। लायबिलिटी यसमा अनलिमिटेड हुन्छ, जबकि यहाँ लिमिटेड हुन्छ टु द एक्सटेन्ट कन्ट्रिब्युसन। के क्लजेसहरू होला पार्टनरशिपमा? एउटा जेनरल पार्टनरशिप ड्राफ्ट गर्दाखेरि है, पार्टनरशिप ड्राफ्ट गर्दाखेरि गर्नुपर्ने क्लजेसहरूको बारेमा यहाँ लेखेको छ। एकचोटि क्विकली पढ्नुहोस् त कस्तो कस्तो क्लजेसहरू पार्टनरशिपमा हुन्छ। म स्क्रिनमा राखेको क्विकली गो थ्रु गर्नुहोस् है एकचोटि।
है। सो अब हेर्नुस् न सबै लेखेको छ, कुन रेसियोमा बाँट्ने, पार्टनरलाई दिने कि नदिने, इन्ट्रेस्ट चार्ज गर्ने कि नगर्ने, सबै कुराहरू। र इभन एउटा चिज हामीले आउने कन्सेप्ट आउने दिनमा पढ्नेछौँ, पार्टनरसिपको केसमा गुडविलको कसरी भ्यालुएसन गर्ने भन्ने कुरा, त्यस्ता सबै कुराहरू लेख्या हुन्छ है। रुल इन द एब्सेन्स अफ पार्टनरसिप डिड, इन द एब्सेन्स अफ एनी एग्रिमेन्ट टु द कन्ट्रारी, मतलब यदि पार्टनरसिपमा कुनै अर्को कुरा लेखेको छैन भने या फरक लेखेको छ भने यो अप्लाई हुँदैन। तर यदि केही लेखेको छैन भने, इन द एब्सेन्स अफ एनी एग्रिमेन्ट, यदि केही एग्रिमेन्टमा लेखेको छैन भने पार्टनरले स्यालेरी पाउँदैन, पार्टनरको इन्ट्रेस्ट लाग्दैन र इन्ट्रेस्ट ड्रइङमा पनि लाग्दैन। तर यदि पार्टनरले लोन दिएको छ भने त्यो केसमा डिडमा चाहे लेखेको नभए पनि उसले लोनमा 6% को परिणामको दरले पाउँछ। र यदि पार्टनरसिप डिडमा पार्टनरसिपको प्रॉफिटको रेशियो कसरी बाँट्ने भन्ने कुरा लेखेको छैन भने बाई डिफल्ट हामी त्यसलाई इक्वलीमा बाँड्दिन्छौँ। Note, in the absence of agreement, interest and salary payable to the partner will be paid only if there is profit. इसको मतलब यदि डिडमा चाहिँ त्यो केही साइलेन्ट छ, केही कुरा लेखेको छैन भने त्यसलाई हामीले एप्रोप्रिएसन नै मान्नुपर्छ भन्ने कुरा अहिले भर्खरै हामी डिस्कस गर्यौं। कहिलेकाहीँ पार्टनरसिप डिडमा चाहिँ इन्ट्रेस्ट दिनुपर्छ लेखेको छ, इन्ट्रेस्ट अन क्यापिटल लगाउनुपर्छ लेखेको छ, तर रेट लेखेको छैन। त्यो केसमा चाहिँ हामीले रिफरेन्शियल रेट टेबलबाट लिएर त्यसमा अनुसार गर्नेछौँ। ल के एक्जाम्पलहरु यसमा क्विकली हेरिहालौं हामी। A and B commenced business in partnership on 1st Jan 2019. No partnership agreement was made either oral or written. अब हेर्नुस् कस्तो सिचुएसनमा लगाइदियो, पार्टनरशिपको एग्रिमेन्ट नै बनाएको छैन, चाहे ओरल या रिटनमा, बिजनेस सुरु भइसक्यो। ए ले 40,000 कन्ट्रिब्युट गर्यो, बी ले 10 अनि बी ले चाहिँ 10,000 कन्ट्रिब्युट गर्यो। इन एडिसन ए अल्सो एडभान्स्ड ₹20,000 on 1st July 2019. So 3 महिना मतलब 1st जनवरी में बिजनेस स्टार्ट गरेको छ, 1st जुलाई में 6 महिना पछि उले एडभान्स मतलब लोन पनि 20,000 रुपैयाँ दिएको छ। ए met with an accident on 1st April 2019 and could not attend the partnership business up to 30 June 2019. यो बीचमा ए चाहिँ बिजनेसमा जाँदै गएन, मतलब ए ले मात्रै ए चाहिँ 3 महिना चाहिँ काम गरेन एक्सिडेन्टले गर्दा, तर बी चाहिँ कन्टिन्युअसली अफिसमा गइरा होला। प्रॉफिट हजुर त्यो इन्ट्रेस्ट र स्यालेरीको केसमा प्रॉफिट भयो भने दिनुपर्छ हो, इफ एब्सेन्स छ डिडमा भने हैन दिनु पर्दैन। यदि यदि डिडमा केही लेखेको छैन भने चाहे त्यो इन्ट्रेस्ट होस् चाहे स्यालेरी होस् केही दिनु पर्दैन, त्यही त माथि लेखेको छ। त्यो नोटमा फेरि तल लेखेको छ इन द एब्सेन्स अफ एन एग्रीमेन्ट, त्यही रुल्सको नोटमा तल यसले के भनिरहेछ, माथि यदि लेखेको छ एग्रिमेन्टमा केही कुरा लेखेको छैन कि स्यालेरी दिने कि नदिने भन्ने कुरा लेखेकै छैन भने स्यालेरी पाउँदैन, इन्ट्रेस्ट पाउँदैन। तर के लेखेको छ, तर एग्रिमेन्टमा स्यालेरी दिने लेखेको छ, तर एज अ चार्ज दिने कि एज अ एप्रोप्रिएसन दिने त्यो कुरा लेखेको छैन भने त्यो केसमा यसलाई एप्रोप्रिएसन मान्ने भन्ने कुरा भन्यो। इन द एब्सेन्स अफ एग्रिमेन्ट, एग्रिमेन्ट by mentioning whether it is appropriation or charge, त्यसको यदि एब्सेन्स छ भने, अफ कोर्स माथि नैले उले भनिदियो कि एग्रिमेन्टमा लेखेकै छैन भने त पाउँदै पाउँदैन। अब यसको सेकेन्ड पार्ट आयो, एग्रिमेन्टमा लेखेको छ तर पनि यदि एग्रिमेन्टमा लेखेको भए तापनि त्यो चार्जको रूपमा दिनु छ कि एप्रोप्रिएसनको रूपमा दिनु छ भन्ने कुरा लेखेको छैन भने त्यो सिचुएसनमा यसलाई एप्रोप्रिएसन मान्नुपर्छ, हेन्स प्रॉफिट भएको खण्डमा मात्रै दिनु। बुझ्नुभयो अब? सर चार्ज भनेकै छैन त्यहाँ, इन द एब्सेन्स अफ एन एग्रीमेन्ट भनेको उही होइन र? भगवान त्यही कुरा भन्न खोजिरहेको छु यार, दुवैलाई मिलाएर पढ्नुस् न। माथि पनि इन द एब्सेन्स अफ एनी एग्रिमेन्ट लेख्यो तर भन्यो दिनु पर्दैन, तल पनि लेख्छ भने बेवकुफ थोडी न छ ऊ। किताब लेख्ने मान्छे बेवकुफ त होइन। उसले यहाँ के भन्न गइरहेछ, यदि माथि एग्रिमेन्टमा स्यालेरी नदिने या दिने भन्ने कुरा केही लेखेको छैन भने माथिको प्याराग्राफको बेसिसमा जानुहोस्। तल के भनेको छ, इन द एब्सेन्स अफ एन एग्रिमेन्ट भनेपछि त्यसले चाहिँ एप्रोप्रिएसन र चार्जको कन्टेक्स्टमा भन्न गइरहेछ। बुझ्नुभयो अब? यस सर बुझे। जहिले पनि कुनै पनि प्याराग्राफ पढ्दाखेरि, कुनै पनि हामीले किताब पढ्दाखेरि इन्डिभिजुअल लाइनको बेसिसमा इन्टरप्रिटेसन लगाउँदैन। त्यो लाइन भन्दा पहिले के लेखेको छ, लाइन पछि के लेखेको छ सबैलाई
करेस्पोन्ड गरेर अनि मात्रै त्यसको इन्टरप्रिटेसन र मिनिङ निकाल्नु पर्छ है। यो त सानैदेखि बुझ्दै आएको कुरा होइन र। ल, इन द एब्सेन्स अफ एनी एग्रिमेन्टको कुराबाट अगाडि बढौँ। अब यहाँ हेर्नुहोस्, द प्रोफिट्स फर द इयर एन्डेड 31 डिसेम्बर 2019 अमाउन्टेड टु 50,600। डिस्प्युट्स having been arisen between them for sharing of profit। भयो यो कुरा, न ओरल न रिटर्न केही गरेका थिएन, लफडा भइदियो। ए ले 40 लगायो, बी ले 10 लगायो, ए ले त्यो भन्दा माथि 10,000 20,000 अझै थप्यो, लोन दियो, एक्सिडेन्ट भयो, 3 महीना गएन, प्रॉफिट भयो 50,600। अब डिस्प्यूट होना थाल्यो, भाई तूने ज्यादा काम किया, मैंने ज्यादा काम किया, ये वो दुनिया होने लगा झगड़ा। ए कहता है कि मुझे मेरे कैपिटल और लोन दोनों पे 10-10% ब्याज मिलना चाहिए और प्रॉफिट को ना कैपिटल के रेशियो में बांटना चाहिए। बी कहता है कि नहीं, नेट प्रॉफिट शुड बी शेयर्ड इक्वली, he should be allowed remuneration at the rate of rupees 1,000 per annum per month during the period of age illness। वही भाई, बाकी 3 महीने तो हम अकेले काम कर रहे थे ना, इसलिए उस पीरियड के लिए मुझे 1,000 रुपया दो। इंटरेस्ट ऑन कैपिटल एंड लोन शुड बी गिवन एट द रेट ऑफ 6%। You are required to settle the dispute between them and distribute the profit according to law। State reasons for your answer। ल भन्नुस्, अहिले भर्खरै हामीले माथिको हेडिङमा हेर्यौं, लले के भन्यो, यदि केही लेखेको छैन भने स्यालेरी पाउँदैन, क्यापिटलमा इन्ट्रेस्ट पाउँदैन, सिम्पल। र प्रॉफिट कुन रेशियोमा बाँडिन्छ, इक्वल रेशियोमा बाँडिन्छ। उले जे जति जसले क्लेम गरे पनि उनीहरूले जुन यहाँ माथि लेखेकोमा राइटिङमा एग्रीमेन्ट नगरेको हुनाले, डिडमा केही पनि लेखेको नहुनाले, ओरल पनि एग्रीमेन्ट नगरेको हुनाले उले जेसुकै क्लेम गरेको क्लेम त टेनेबल हुँदैन हैन। हेला के लेखिरहेको छ आन्सरमा, since there is no written or oral partnership agreement, following rules are applicable as per Indian Partnership 1932। No salary, no interest। However, interest at the rate of 6% per annum on the advance given। लोन जुन दिएको छ त्यो पाउँछ, रेमुनेसन पनि केही पाउँदैन। त्यो कारणले गर्दा अब हामीले एकछिन है, यसलाई म सेभ गरेर राख्दिउँ। हेर, ग्लास रख दिया। प्रॉफिट बिफोर एलोकेशन है। एलोकेशन हुनुभन्दा पहिलाको प्रॉफिट क्वेशनले दिएको छ 50,600 है। अब हामी यसलाई डिस्ट्रिब्युट गर्नु पर्यो, ए र बी लाई बाँट्नु पर्यो है, एकातिर टोटल। ल अब यहाँ हेर्नुस् है, मैले चाहिँ कसरी बाँट्ने भन्ने कुरा चाहिँ थाहा पाउनु छ। सो मैले लेखे पहिला प्रॉफिट बिफोर एलोकेशन हामीसँग 50,600 छ है। अब यो 50,600 को अब आएर एप्रोप्रिएशन्स गर्नुस् एज पर पार्टनरशिप एक्ट, इंडियन पार्टनरशिप एक्ट 1932। इंट्रेस्ट ऑन कैपिटल पाउँछ कि पाउँदैन, नील, कसैले पाउँदैन, झगडा ही साफ हो गया। अर्को सैलरी टू पार्टनर, कसैले पाउँछ कि पाउँदैन, पाउँदैन, किनभने डिडमा के लेखेको छैन। अर्को इंटरेस्ट ऑन एडवांस और लोन, भनौँ न जो लोन दिएको छ नि त्यो लोनमा कति पर्सेन्ट दरले, क्वेशनले भनेको छ डिडमा केही लेखेको छैन भने 6% को दरले पाउँछ, 6% तर पर एनम लेखेको छ। उसले लोन र एडभान्स कहिले दिएको थियो, क्वेशनमा हेर्नुहोस् कहिले दिएको छ एडभान्स, 1 जुलाईमा दिएको छ र 1 जनवरी को बिजनेस सुरु भएको छ, 31 डिसेम्बर को कन्क्लुजन गर्नु छ। कति महिनाको लागि उसले पैसा दियो त्यसो भए, 6 महिनाको लागि, 6 महिनाको हिसाबले निकाल्नुस्। 20,000 रुपैयाँमा 6 महिनाको दरले यदि
सरी 6 महिनाको लागि 6% को दरले कति हुन आउँछ? बोलो भाई 20,000 पे 6% 600 6% 6 month को लागि 600 यसले पाउँछ, यो प्रॉफिटबाट 600 माइनस हुन्छ, राइट? अब आएर यो इभेन्चुअली क्याल्कुलेसन गरिसकेपछि यसले 600 पायो, यसले चाहिँ नील पायो, यससँग अब फर्मसँग बाँकी 50,000 छ। अब के गर्छ? अब प्रॉफिट टु बी शेयर्ड इक्वली। वाइ इक्वली? बिकज पार्टनरशिपको डिडमा चाहिँ कसरी बाँड्ने भन्ने कुरा लेखेको थिएन। नलेखेको बेलामा हामीले के गर्छौं? इक्वली बाँड्दिन्छौं। इक्वली बाँड्दाखेरि फर्मको 50,000 जाने भो, फर्मबाट 50,000 घट्ने भो र यो 25,000 बीलाई र अर्को 25,000 एलाई दिने भो। सो हेन्स ए ले टोटलमा कति पायो, बी ले टोटलमा कति पायो, यो पुरै एडजस्ट भइहाल्यो। यसले चाहिँ 25,600 पायो, यसले चाहिँ 25,000 पायो। क्लियर छ? क्लियर छ सबैलाई? Yes, sir. ओके, भेरी गुड। ल नेक्स्ट अब पढ्नुस् अर्को। अर्को एक्जाम्पल जुन दिएको छ, A, B and C are partners in the firm sharing profit and losses in the ratio of 2:3:5. The fixed capitals were 15 lakh, 30 lakh र 60 lakh. For the year 2019, interest on capital was credited to them at the rate of 12% instead of 10%. Pass necessary adjustment entry. गल्ती भयो, तो गल्तीलाई सच्याउनु पर्यो। कसरी सच्याउने? मैले चाहिँ तिनीहरूले दिएको क्यापिटलमा जुन इन्ट्रेस्ट थियो त्यो 12% को दरले दिइहाले, जबकि मैले दिनुपर्ने थियो कति % को दरले? 10% को दरले मात्रै। फर्मको प्रॉफिट कति छ भन्ने कुरा भनेको छैन। फर्ममा कति क्यापिटल थियो त्यो मात्रै भनेको छ। क्वेशन यदि हेर्नुहुन्छ भने मैले क्वेशन शेयर गरेको छ कि छैन? छैन सर। ओके, यहाँ हेर्नुहोस्, ए, बी एन्ड सी मैले अहिले शेयर गरेको। ए, बी एन्ड सी तीनजना पार्टनर छ फर्ममा। तीनटैले 2:3:5 को रेशियोमा प्रॉफिट शेयर गर्छु भनेर एग्री गरेको छ। एग्री गरेको एमाउन्ट बाट सरी प्रॉफिट आएको बाट पहिला तीनटैले पार्टनरशिप फर्ममा लगाएको पुँजीको अगेन्स्ट क्यापिटल इन्ट्रेस्ट पाउँछ र उनीहरूले कति पैसा पुँजी लगाएको छ? एबीसी तीनटैले चाहिँ पुँजी क्रमशः 15 लाख, 30 लाख र 60 लाख लगाएको थियो। एउटा पर्टिकुलर इयरमा इन्ट्रेस्ट 12% को दरले क्रेडिट गरियो, जबकि 10% को दरले हुनु पर्थ्यो है। अब यसलाई बुझ्नको लागि सिम्पल ज्ञान के राखौं, हामीले सिम्पली के अन्डरस्ट्यान्ड गरौं कि मेरो कुनै मसँग कुनै एउटा पर्टिकुलर एमाउन्टको प्रॉफिट थियो, कति थियो होला मलाई थाहा छैन है, मानौ x रुपीस को प्रॉफिट थियो। त्यसपछि मैले के गरे, तीनटैलाई इन्ट्रेस्ट दिइहाले, इन्ट्रेस्ट चार्ज गरिदिए 12% को दरले है। कति कति एमाउन्टमा क्वेशनले भनेकै हिसाबले कति कति एमाउन्टको पुँजी लगाएको छ? 15, 30 र 60 है। सो 15 लाख, 30 लाख र 60 लाख र 12% को दरले मैले उनीहरूलाई ब्याज दिइहाले। यसले कति पायो होला? 1,80,000, यसले चाहिँ 3,60,000 र यसले 7,20,000। टोटलमा 11, 12,60,000 हो। 12,60,000। अब एक्स को प्रॉफिटबाट मैले 12,60,000 माइनस गरेर एक्स माइनस 12,60,000 लाई बाँटिदिए तीनटैमा, ए, बी र सी मा
कुन रेशियोमा बाँड्दिए? क्वेशनले भनेको थियो 2:3:5 को रेशियो। 2:3:5 यो काम मैले गरिदिएको छु। जबकि मैले गर्नु पर्ने थियो x रुपीस को प्रॉफिटमा इंटरेस्ट एट द रेट अफ 10%, जो कि 15 लाख में 10%, 30 लाख में पनि 10% र 60 लाख में पनि 10%। 1,50,000, 3 लाख, 6 लाख, टोटल में 10,50,000। सो x माइनस 10,50,000 को अमाउंट लाई मैले तीनटैलाई बाँट्नु पर्थ्यो, A, B र C लाई 2:3:5। सो x माइनस 12,60,000 बाँटिएको छ, जबकि बाँटिनु थियो x माइनस 10,50,000। सो अब सोच्नुस् है, पहिला त प्रॉफिटहरुको एलोकेशनमा कहीं न कहीं डिफरेन्सेस भएको छ। के कारणले गर्दा डिफरेन्सेस भएको छ? के कारणले गर्दा डिफरेन्सेस भएको छ? एक्स्ट्रा इन्ट्रेस्टको कारणले। तो अब मानौ मैले चाहिँ x माइनस 12.6 लाख बाँटिसकेको छु, जबकि बाँट्नु पर्ने थियो x माइनस 10.5 लाख। तो इसको मतलब मैले कति कम बाँटेको छु निकाल्न सक्छु म? प्रॉफिटको मात्रै प्रॉफिटको हिसाबले सोचिरहेको छु है। म प्रॉफिटको हिसाबले हेर्दाखेरि मैले यति बाँट्नु पर्नेमा मैले यति बाँटिदिए भने प्रॉफिटको फाँडमा कतिको अमाउन्टको डिफरेन्सेस आएको छ? 2,10,000। 2,10,000। 2,10,000 के भएको छ? 2,10,000 के भएको छ? कम बाँटी। यहाँसम्म त क्लियर छ नि? मैले यति बाँट्नु पर्ने यति बाँड्दिए, तो दिस माइनस दिस गर्दाखेरि के निस्क्यो? 2,10,000 निस्क्यो। तो 2,10,000 चाहिँ कहीं न कहीं प्रॉफिटको कम बाँटिएको छ। केले गर्दा कम बाँटिएको छ? ठ्याक्कै 2,10,000 10,50,000 इन्ट्रेस्ट दिनुपर्ने ठाउँमा मैले 12,60,000 इन्ट्रेस्ट दिएको छु। सो जुन मैले बढी इन्ट्रेस्ट दिएको छु, तिनीहरुसँग त्यो इन्ट्रेस्ट मैले फिर्ता लिइहाल्छु। त्यो फिर्ता लिने बित्तिकै मेरो फर्ममा 2,10,000 रुपैयाँ फर्ममा आइहाल्छ। कसैलाई तपाईले इन्ट्रेस्ट बढी दिनुभयो भने त्यससँग इन्ट्रेस्ट फिर्ता लिनुहुन्छ भने फर्ममा 2,10,000 रुपैयाँ सरप्लस आउँछ। त्यो सरप्लस के गर्नु पर्यो? पार्टनरशिपमा बाँड्दिनु पर्यो। तीनों पार्टनरलाई दिइहाल्नु पर्यो 2:3:5 को रेशियोमा। सो हेन्स यही कुरा यदि बुझ्नु भएको छ भने हामीलाई 3 स्टेपमा गर्न सक्छौं, 2 स्टेपमा गर्न सक्छौं, सिंगल स्टेपमा पनि एउटा रेक्टिफिकेसन एन्ट्री बनाएर एडजस्टमेन्ट एन्ट्री बनाएर गर्न सक्छौं। कसरी गर्ने हेर्नुस्? नम्बर 1 मैले के गरे? पहिला जुन मैले बाँटेको थिए ब्याज, त्यो ब्याज फिर्ता लाए र त्यो नयाँ तरिकाले ब्याज बाँटे। सो मैले लेखे रिटर्न अफ इन्ट्रेस्ट। पहिला त तीनटै जनासँग मैले इन्ट्रेस्ट फिर्ता मागिहाले, जो कि 12% को दरले बाँटिएको थियो है। सो तीनटैसँग 12% को दरले बाँटेको ए, बी, सी यतातिर फर्म छ है। तीनटैसँग मैले इन्ट्रेस्ट फिर्ता लिन्छु भने यसलाई त मैले यसको ब्यालेन्स घटाउँछु, बी को पनि ब्यालेन्स घटाउँछु, सी को पनि ब्यालेन्स घटाउँछु र फर्ममा आएर ब्यालेन्स बढिहाल्छ। सो इन रिटर्न अफ इन्ट्रेस्ट एट द रेट अफ 12% on capital. कैपिटल में 12% को दरले जुन मैले इन्ट्रेस्ट बाँटेको थियो त्यो सबैसँग फिर्ता लिन्छु। यहाँ 1.8 लाख माइनस हुन्छ, यहाँ 3.6 लाख माइनस हुन्छ, यहाँ 7.2 लाख माइनस हुन्छ। त्यसले गर्दा फर्ममा प्लस भइहाल्यो 12.6 लाख है। अब सेकेन्ड स्टेपमा मैले त्यहाँ सबैमा माइनस माइनस साइन दिनु भएको छ नि लास्टमा प्लस किन? तीनटै जनाको क्यापिटल कहाँ भयो? तीनटै जनाको क्यापिटलबाट फर्क्यो पैसा, अरे फर्म आएर बढिहाल्यो है। सर हजुर सर त्यो हामी जुन इन्ट्रेस्ट धेरै दिएको थियौं सर, त्यो फिर्ता गरेपछि फेरि त्यो इक्वली बाट्ने हैन सर सबै पार्टनर? अहिले त पहिला उनीहरुले जति जति लिएको थियो त्यति फिर्ता गरे नि।
अहिले इन्ट्रेस्ट फिर्ता भइरहेछ, रिटर्न अफ इन्ट्रेस्ट मात्रै भनिरहेको छु म। ए अब रिटर्न अफ इन्ट्रेस्ट 12% को दरले भइसकेपछि अब करेक्ट 10% को दरले दिनुस्। दिनुहुन्छ भने यसले पाउँछ 1,50,000, यसले पाउँछ 3 लाख, यसले पाउँछ 6 लाख र फर्मबाट कति पैसा जान्छ 10,50,000। फर्मबाट गयो 10,50 र यिनीहरूले पायो, यिनीहरूले पायो भने पोजिटिभ, यिनीहरूले दिनु पर्यो भने नेगेटिभ, त्यसरी साइन गरिदिएको छु। ल यो स्टेजमा आएर अब हेर्नुहोस् के भइरहेछ। फर्मसँग 2,10,000 रुपियाँ छ, यसले चाहिँ 1,20,000 रुपियाँ नेटमा फिर्ता गर्यो, यसले चाहिँ 60,000 नेटमा फिर्ता गर्यो, यसले चाहिँ 30,000 नेटमा फिर्ता गर्यो। क्लियर क्लियर हो कि होइन है? अब थर्डमा हो, हामीले बढी दिएको फिर्ता गरिहाल्यो, 2 स्टेपमा गर्यो, दिएको रिटर्न लियौ र पाउनु पर्ने हामीले चार्ज गर्यो। सो थर्ड स्टेपमा गएर मैले अब जुन ब्यालेन्स प्रॉफिट छ, जो रिमेनिङ profit to be shared in the ratio of 2:3:5. त्यही छ नि, 2:3:5 छ नि, रेशियो के छ 2, 3 र 5 छ। सो अब यो 2,10,000 जुन छ फर्मबाट घट्ने भो र यिनीहरूमा बढ्ने भो। कुन रेशियोमा? यही 2:3:5 को रेशियोमा। 2, 3 र 5 को रेशियोमा गर्नुहुन्छ भने कति कति आउँछ भन्नुस्? 42,000 42,000 63 अनि 1.5 अनि 0.63 र यहाँ 1.05 के भयो? यो माइनस थियो है, यहाँ माइनस 0.3 प्लस 0.2 कति आउने हो भन्नुस्? 12 प्लस को 12 प्लस 0.12 लाख हो। यहाँ प्लस को 0.3 0.03 लाख, यहाँ प्लस माइनस को 15 0.15 लाख। के भइरहेछ? सी ले फिर्ता गर्नु पर्यो, सी लाई घटाउनु पर्यो र ए र बी लाई दिनु पर्यो। सो यसको एडजस्टमेन्ट एन्ट्री के गर्नुहुन्छ भन्नुस्? हेन्स एडजस्टमेन्ट एन्ट्री सी लाई, सी को ब्यालेन्स घटाउनु पर्यो भने सी लाई डेबिट गर्ने 15,000 ले र ए को ब्यालेन्स बढाउनु पर्यो भने ए लाई डेबिट गर्ने 12,000 ले र बी को ब्यालेन्स पनि बढाउनु पर्यो, बी लाई क्रेडिट गर्ने 3,000। सर सुरुदेखि फेरि भन्दिनु त। Being adjustment made for correction of interest allocation. हेर्नुस् भाइ, यस्तो भएको छ के ए र बी र सी तीनटै जना पार्टनरशिपमा छ र तीनटैको पार्टनरशिपमा प्रॉफिट शेयरिङ रेशियो 4:3 2:3:5 को रहेछ। तर पार्टनरशिपमा इन्ट्रेस्ट पनि बाँड्ने प्रावधान थियो। एक जनाले चाहिँ 15 लाख, अर्कोले 30 लाख र अर्कोले 60 लाख को पुँजी लगाएको छ। तीनटै जनाले चाहिँ 10% को दरमा इन्ट्रेस्ट बाँड्नुको ठाउँमा गल्तीले तिनीहरूले 12% को दरले बाँडिदियो। 12% को दरले बाँडिदियो भने बढी बाँडियो होला, त्यो त फिर्ता गर्नु पर्यो नि। 2% त सबैले बढी बाँटेको छ, 2% सबैले फिर्ता गर्छ, आफ्नो पुँजीको अनुसार फिर्ता गर्छ। सो 10 को ठाउँमा 12% बाँटौँ भने 2% त फिर्ता गर्छ नि। अब हेर्नुहोस्, ए बी सी
यसको 15 लाख क्यापिटल, यसको 30 लाख क्यापिटल, यसको 60 लाख क्यापिटल। 10% पाउनु पर्ने थियो तर पाइहाल्यो 12%। एक्सेस कति पाएको छ? 2%। 2% फिर्ता गर्छ। 15 लाख को 2% कति भयो? 30,000 भएन? 30 लाख को 2% कति भयो? 60,000 भएन? भयो कि भएन? र 60 लाख को 2% कति भयो? 1,20,000। 1,20,000। सो यति अमाउन्ट तिनटैले फिर्ता गर्यो। त्यही तिनटैको फिर्तालाई मैले दुई पार्टमा बनाएँ यहाँ माथि। पहिला पाएको पैसा फिर्ता लिए, फर्ममा आयो, त्यसपछि 10% को दरले बाँटिदिए। नेटमा त्यही आएर छ। 30,000 यसले फिर्ता गरेछ, 60,000 यसले फिर्ता गरेको छ, 1,20,000 यसले फिर्ता गरेको छ। फर्ममा 2,10,000 आएको छ। यो फिर्ता भएको पैसा भनेको के हो? प्रोफिट त हो नि। मैले प्रोफिटबाट इन्ट्रेस्ट घटाइसकेपछि बाँकी भएको प्रोफिट बाँटे। अब इन्ट्रेस्ट नै मैले बढी घटाइदिएको छु भने मेरो प्रोफिट त बढ्नै पर्यो 2,10,000 ले, हो कि होइन? सो फर्मको प्रॉफिट 2,10,000 ले बढ्यो। अब यसलाई बाँड्दिनुस्। अब यिनीहरूले यति रिटर्न गरेको छ, 30,000, 60,000 र 1,20,000 रिटर्न गरेको छ। अब प्रोफिट पाउँछ, प्रोफिट शेयर गर्छ। 2,10,000 लाई प्रोफिट शेयर गर्दाखेरि कति कति गर्छ? यसले 42,000 पाउँछ, यसले 63,000 पाउँछ र यसले 1,05,000 पाउँछ। अब निकाल्नुस्। कुनैले यति रिटर्न गर्नु पर्यो र यति पाउनु पर्यो भने, यति रिटर्न गर्नु पर्यो र यति पाउनु पर्यो भने, यति रिटर्न गर्नु पर्यो र यति पाउनु पर्यो भने नेटमा कति पायो त भन्न सकिन्न? नेटमा कति पायो भनेर त्यही त हामीले गरेछौँ। 30 फिर्ता गर्ने र 42,000 पाउने, यसको मतलब नेटमा 12,000 पाउँछ। 60,000 फिर्ता गर्यो र 63,000 पाउँछ, नेटमा 3,000 पाउँछ। यसले 1,20,000 फिर्ता गर्नु पर्यो र 1,05,000 पाइरहेछ भने यसले नेटमा के गर्नु पर्यो? 15,000 दिनु पर्यो। यसले 12,000 पायो, यसले 3,000 पायो, यसले 15,000 रिटर्न गर्नु पर्यो। त्यही इन्ट्री हामीले यहाँ गर्दियौँ। बुझ्छु सर। बाँकी थ्योरी छ, बाँकी कुराहरू चाहिँ तपाईँ पार्टनरहरूको पावर के हुन्छ भन्ने कुराहरू तपाईँ पढ्नु होला। एकाउन्टहरू कसरी गर्ने, प्रॉफिट र लस एप्रोप्रिएसन के गर्ने भन्ने कुराहरू हामीले भर्खरै सिक्यौँ, त्यो पनि गर्नुपर्ने हुन्छ। एउटा सानो कन्सेप्ट जुन बाँकी छ यो पुरै च्याप्टरमा, यो पर्टिकुलर पेजमा, त्यो चाहिँ पनि डिस्कस गरिहालौँ ताकि त्यसले सजिलो गर्छ भोलिको दिनमा हाम्रो क्याल्कुलेसनहरू गर्नको लागि है। अब के हुन्छ पार्टनरशिपहरूको केसमा, एज आई सेड यतातिर पार्टनर्सहरू छन्, र यहाँ फर्म छ है। मैले बुक्स अफ एकाउन्ट कसकोमा मेन्टेन गरिरहेको छु? फर्मकोमा मेन्टेन गरिरहेको छु। यसको मतलब मैले पार्टनरहरूको एकाउन्ट मेन्टेन गर्नु पर्यो एज वी मेन्टेन फर अदर्स। पार्टनरहरूको खाता मैले मेन्टेन गर्नु पर्यो इन द बुक्स अफ फर्म। फर्मको बुक्समा पार्टनरको खाता मेन्टेन गर्दाखेरि अब सिचुएसन्स कस्तो कस्तो आउँछ है, हेर्नुस्। पार्टनरले फर्मसँग गरेको ट्रान्जेक्सन्स, कतिपय ट्रान्जेक्सन यस्ता हुन्छ जो कि इरेगुलर नेचरको हुन्छ। इरेगुलर बुझ्नुहुन्छ नि? जो कि फ्रिक्वेन्टली भइरह हुँदैन, कहिलेकाहीँ मात्रै भइरह हुन्छ। जसरी बिजनेस सुरु भयो, क्यापिटल लगाउनु पर्यो, त्यो त बिजनेस सुरु गर्ने बेलामा न क्यापिटल लगाइन्छ। यस्तो त होइन कि रोजै रोज क्यापिटल लगाइरह होला बिजनेसमा। कुनै कारणवश घरमा काम पर्यो, उसले पुँजीको फिर्ता मगाउँछ। त्यो त हरेक रोज फिर्ता लिने काम हुँदैन नि। कुनै कारण, मानव घरमा कसैको फंक्सन भइदियो, घरमा कुनै यस्तो इमर्जेन्सी आइदियो, मेडिकल इमर्जेन्सी आइदियो, अब के गर्ने? पैसा छैन भने ल मैले जुन पुँजी लगाएको छु मेरो पुँजी फिर्ता गरिदेऊ, 50% पुँजी फिर्ता गरिदेऊ, 20% पुँजी फिर्ता गरिदेऊ। त्यस्तो ट्रान्जेक्सनहरू इरेगुलर नेचरको ट्रान्जेक्सन, इट डज नट ह्यापन सो फ्रिक्वेन्टली, इट ह्यापन्स ओन्ली वन्स इन अ वाइल है। त्यस्तो ट्रान्जेक्सन्स पार्टनर र फर्मको बीचमा भएको ट्रान्जेक्सन आर इरेगुलर ट्रान्जेक्सन्स हामी भन्छौँ है। तर त्यो बाहेकका कतिपय यस्ता ट्रान्जेक्सन हुन्छ जो कि रेगुलर इन नेचर हुन्छ है। रेगुलर इन नेचर भनेको मोर फ्रिक्वेन्ट, त्यस्ता ट्रान्जेक्सन्सहरू पनि हुन्छन्। जस्तै हरेक महिना ड्रइङ गर्ने,
घर लग्ने पैसाहरू हैन, त्यस्ता कुराहरू हरेक फ्रिक्वेन्सीमा एउटा टाइम इन्टरभलको फ्रिक्वेन्सीमा हरेक चोटि भइरहेको हुन्छ हैन। अब मैले पार्टनरशिपको फर्मको केसमा फर्मले पार्टनरसँग गरेको कारोबारको दुवै नेचर अफ ट्रान्जेक्सनलाई सेपरेटली रिकग्नाइज हुने गरी मेन्टेन गर्ने खाता बही कि होइन यार, पार्टनर त होइन हो, एले नै रेगुलर ट्रान्जेक्सन पनि गरिरहेछ फर्मसँग, एले इरेगुलर पनि गरिरहेछ भने फर्मको लागि ए भनेको त एउटै व्यक्ति हो। सो चाहे उसले रेगुलर गरोस् चाहे इरेगुलर गरोस्, दुवै तरिकाको लागि मैले एउटै कमन एकाउन्ट बनाइदिन्छु ए को लागि आफ्नो बुक्समा। सो फर्मले दुई तरिकाले सोच्न सक्छ, इरेस्पेक्टिभ अफ, है हेर्नुस्, इरेस्पेक्टिभ अफ नेचर अफ ट्रांजेक्शंस, मतलब रेगुलर होस् या इरेगुलर होस्, जस्तो सुकै होस्, मैले त एउटै खाता बनाउनु छ नि, यसलाई मैले इरेस्पेक्टिभ बनाइदिन्छु, चाहे जेसुकै होस्। मैले पार्टनरको खाता बनाउनु छ, मैले पी पार्टनरको एकाउन्ट बनाउनु छ, पार्टनरको खाता बनाउनु छ, चाहे रेगुलर ट्रान्जेक्सन गरेको होस् चाहे इरेगुलर गरेको होस्। त्यो केसमा फर्मले के गर्छ, फर इच पार्टनर, हरेक पार्टनरको लागि ओन्ली वन क्यापिटल एकाउन्ट इज मेन्टेन, ओन्ली वन एकाउन्ट each partner is opened or maintained। कसको बुक्समा है, मैले त्यो लेख्नु परोस् नपरोस्, मैले भन्नु पनि नपरोस्, जहिले यो कुराहरू मैले कसको बुक्समा भनिरहेको छु, इन द बुक्स अफ फर्म। यो फर्मको बुक्समा हामीले यदि पार्टनरले गरेको रेगुलर होस् इरेगुलर होस् सबैको लागि एउटै खाताबाट गर्न चाहिरहेछु भने त्यसको लागि एउटै खाता मेन्टेन गर्छु। यदि त्यस्तो भइरहेछ भने यो मेथडलाई हामी फ्लक्चुएटिङ मेथड भन्छौँ। यस्तोलाई फ्लक्चुएटिङ मेथड भनिन्छ। किन फ्लक्चुएटिङ नाम दियौं यसलाई? बिकज यदि पार्टनरले गरेको कारोबारहरूको सबै ट्रान्जेक्सन पार्टनरको एकाउन्टमा तपाईले रेगुलर बेसिसमा राख्न थाल्नुभयो, पहिला सुरुमा दिएको पैसा पनि त्यही एकाउन्टमा, एले सुरुमा क्यापिटल दियो 5 लाख, ए को क्यापिटल एकाउन्टमा हाल्दिनु भयो, एले लग्यो ड्रइङ एकै एकाउन्टमा डेबिट गरिदिनु भयो, एले स्यालेरी पायो त्यही एकाउन्टलाई डेबिट गरिदिनु भयो, त्यसको ब्यालेन्स त हरेक ट्रान्जेक्सन पछि फ्लक्चुएट गरिरह होला नि। त्यसै कारणले यस्तो मेथडलाई हामीले भनिदिन्छौँ दिस इज फ्लक्चुएटिङ मेथड। सो कहिलेकाहीँ क्वेसनमा लेखेको हुन्छ कि बुक्स अफ एकाउन्ट फर पार्टनर आर मेन्टेन्ड अन्डर फ्लक्चुएटिङ मेथड अफ, या फ्लक्चुएटिङ सिस्टममा मेन्टेन गरिरहेछ भनेर क्वेसनले भन्दैला। वाइ? बिकज सबै ब्यालेन्सेस सबै ट्रान्जेक्सन एउटा पार्टनरको एउटै एकाउन्टमा राखिरहेछ। तर मैले भने होइन, म चाहिँ फिक्स्डमा राख्छु, कमसे कम जो इरेगुलर नेचरको ट्रान्जेक्सन भएको थियो नि त्यसलाई त मैले अल्टर गर्नु भएन नि। सो मैले के गरेँ, रेगुलरली हुने रेगुलर ट्रान्जेक्सन्सहरूको लागि सेपरेट एकाउन्ट बनाए र इरेगुलर ट्रान्जेक्सनहरूको लागि, जो वन्स इन अ वाइल हुने ट्रान्जेक्सनहरूको लागि, इरेगुलर ट्रान्जेक्सन्सहरूको लागि मैले सेपरेट एकाउन्ट बनाएँ। यसरी गर्यो भने के हुन्छ फाइदा हेर्नुस् है। इरेगुलर ट्रान्जेक्सन भनेको वन्स इन अ वाइल भइरहेछ, एकचोटि पुँजी लगाएँ त मेरो क्यापिटल पुँजी लागिसकेको छ, फिक्स छ, चेन्ज हुँदैन। वन्स इन अ वाइल कहिलेकाहीँ कुनै कारणवश मैले पुँजी निकाल्नु पर्यो भने मात्रै चेन्ज हुन्छ। यसको मतलब मेरो इन्टेन्सन के छ कि एउटा खाता, कमसे कम पार्टनरको एउटा खाता चाहिँ म फिक्स्ड राखौं र फ्रिक्वेन्टली हुने कारोबारहरू जति पनि छ, रेगुलर हुने ट्रान्जेक्सनहरू जति पनि छ त्यसलाई मैले सेपरेट एकाउन्टमा राखौं। यदि यसरी मैले मेन्टेन गर्छु भने मैले 2 अकाउन्ट्स
for each partner is या are maintained. हरेक पार्टनरको लागि दुईटा एकाउन्ट मेन्टेन गर्छौं त्यसले के गर्छ कुन कुन एकाउन्ट मेन्टेन गरिन्छ एउटा चाहिँ एउटा रेगुलर ट्रान्ज्याक्सन्सलाई रेकर्ड गर्नको लागि अर्को चाहिँ इरेगुलर ट्रान्ज्याक्सनलाई रेकर्ड गर्नको लागि सो इरेगुलर ट्रान्ज्याक्सनलाई रेकर्ड गर्नको लागि हामीले एउटा क्यापिटल एकाउन्ट बनाउँछौं कि भाइ ठीक छ यो ट्रान्ज्याक्सन भनेको पार्टनरको क्यापिटल एकाउन्टमा रेकर्ड होस् र यो इरेगुलर ट्रान्ज्याक्सन उठ्छ त्यसको चाहिँ चालू खाता बनाइदिऊ करेन्ट एकाउन्ट बनाइदिऊ यहाँ बैंकहरुमा पनि हामीले के गर्छौं यदि मानौ कुनै पैसा फिक्स गर्नु छ त्यसलाई निकाल्नु छैन तलमाथि गर्नु छैन भने हामी फिक्स्ड खाता खोल्छौं र यदि मलाई बिजनेस गर्नु छ तर हरेक मोमेन्टमा पैसा राख्नु छ निकाल्नु छ भने त्यसको लागि करेन्ट एकाउन्ट खोल्छौं सिमिलरली फर्मले पनि के भन्छ पार्टनरले फ्रिक्वेन्टली ट्रान्ज्याक्सन गरिरहेछ उले प्रॉफिट कमायो झिकिहाल्यो उले स्यालेरी झिकिहाल्यो उले दिने दिने काम एकदम कन्टिन्युअसली गरिरहेछ भने त्यस्ता कारोबारहरु हामी करेन्ट एकाउन्टमा राखौं यदि मानौ ए को कुरा गर्ने हो भने ए को करेन्ट एकाउन्ट र एकै इरेगुलर ट्रान्ज्याक्सनहरुको लागि कन्स्टेन्ट रहने ट्रान्ज्याक्सनहरुको लागि ए को क्यापिटल एकाउन्ट सो यो मेथड जहाँ हामीले हरेक पार्टनरको लागि दुई दुईवटा एकाउन्ट बनाइरहेछौं एउटा करेन्ट एकाउन्ट फर रेगुलर रिकरिङ नेचर अफ ट्रान्ज्याक्सन र अर्को ए को क्यापिटल एकाउन्ट फर ऑल दोज इरेगुलर नन रिकरिङ ट्रान्ज्याक्सन यो सिस्टमलाई यसरी हुने सिस्टमलाई हामीले नाम दिन्छौं फिक्स्ड मेथड यो कुरा पनि पार्टनरशिपको डिडमा लेखेको हुन्छ कि कुन मेथडबाट हामीले पार्टनरशिपको एकाउन्ट मेन्टेन गर्ने त्यो कुरा पनि डिडमा लेखिदिनु पर्यो किन बिकज त्यसले गर्दाखेरि भोलिको दिनमा अप्ठ्यारो नहोस् यदि मानौ हामी फ्लक्चुएटिङ मेथड मेन्टेन गरिराछौं भने पार्टनरशिपको ब्यालेन्समा इन्ट्रेस्ट दिनु पर्यो पार्टनरशिपको क्यापिटलमा इन्ट्रेस्ट दिनु पर्यो अब भन्नुस् फ्लक्चुएटिङ मेथडमा त हरेक मोमेन्टमा उसको क्यापिटलको ब्यालेन्स चेन्ज भइराछ त कुन ब्यालेन्समा इन्ट्रेस्ट दिने झगडा हुन सक्छ नि क्लोजिङ ब्यालेन्समा 12 महिनाको इन्ट्रेस्ट दिने कि ओपनिङ ब्यालेन्समा 12 महिनाको इन्ट्रेस्ट दिने कि हरेक ट्रान्ज्याक्सनको बेसिसमा आउने अपडेटेड ब्यालेन्समा इन्ट्रेस्ट दिने अप्ठ्यारो हुन्छ सो यदि क्वेशनले या पार्टनरशिप डिडले भनिरहेछ कि म पार्टनरशिपमा पार्टनरहरुको खाता फ्लक्चुएटिङ मेथडमा मेन्टेन गर्छु र पार्टनरलाई क्यापिटलमा इन्ट्रेस्ट पनि दिन्छु भन्ने कुरा यदि डिडमा लेखिरहेको छु भने मैले थर्ड कुरा अझै के लेखिदिनु पर्यो कुन ब्यालेन्समा इन्ट्रेस्ट दिने पार्टनरको क्यापिटलको ओपनिङ ब्यालेन्समा दिने कि क्लोजिङ ब्यालेन्समा दिने कि ओपनिङ र क्लोजिङको एभरेज गरेर त्यो ब्यालेन्समा इन्ट्रेस्ट दिने भन्ने कुरा पनि उले लेख्नु पर्छ डिड भित्रै यदि फ्लक्चुएटिङ मेथड फलो गरिरहेछ भने तर यदि उले फिक्स्ड मेथड फलो गरिरहेछ भने उलाई थाहा छ करेन्ट एकाउन्ट भनेको रेगुलर एक्टिभिटीहरुको लागि हुने एकाउन्ट हो त्यो ब्यालेन्स भनेको आउँछ जान्छ त्यसमा किन इन्ट्रेस्ट दिने इन्ट्रेस्टै दिनु छ भने बरु क्यापिटल एकाउन्टमा दिऊ किनभने त्यो पुँजी त कन्स्टेन्टली बिजनेसमा बसेको छ सो यदि डिडमा हामीले पार्टनरशिपको डिड भित्रै दुईटा एकाउन्ट हरेक पार्टनरको लागि मेन्टेन गरौँला फिक्स्ड मेथडबाट जाउँला करेन्ट एकाउन्ट पनि र क्यापिटल एकाउन्ट पनि पार्टनरको लागि बनाउला भन्यो भने त्यो केसमा interest on partners capital shall always be easily calculated by taking a reference from the balance under partners capital account and not under current account. However, deed ले त्यो भनेको हुन सक्छ कि भाइ यस्तो छ करेन्ट एकाउन्टमा यदि ब्यालेन्स क्लोजिङमा बच्छ भने त्यसमा पनि ब्याज दिनु होला तर क्यापिटल एकाउन्टमा ओपनिङ ब्यालेन्समा ब्याज दिनु होला सो डिडमा त जेसुकै पनि लेखेको हुन सक्छ है डिडले यो पनि भन्न सक्छ कि म फिक्स्ड मेथडमा गइराछु यसमा चाहिँ पुरा इयरली इन्ट्रेस्ट चार्ज गरौँला इयरली ओपनिङ ब्यालेन्समा चार्ज गरौँला र करेन्ट एकाउन्टमा इन्ट्रेस्ट नदिउला या दिउला पनि क्लोजिङ ब्यालेन्समा इन्ट्रेस्ट दिउला जे पनि कुरा क्वेशनमा डिडमा लेखेको हुन सक्छ तर हामीले थाहा हुनु पर्यो कि हामीसँग फरक मेथड पनि रहेछ पार्टनरको क्यापिटल मेन्टेन गर्नको लागि है सो तपाईहरुले के गर्नु पर्यो अब यो स्टडी मटेरियलको जुन हामीले भर्खरै क्वेशन्सहरु हेरिरा थियौ यसमा चाहिँ
यसमा यहाँ फिक्स्ड एन्ड फ्लक्चुएटिङ क्यापिटल छ नि, फिक्स्ड क्यापिटल मेथड, फ्लक्चुएटिङ क्यापिटल मेथड। अन्डर फिक्स्ड मेथड हामीले चाहिँ के गर्छौं, इनिशियल क्यापिटल एकाउन्टमा ट्रान्जेक्सन हुन्छ र सब्सिक्वेन्ट सबै ट्रान्जेक्सन करेन्ट एकाउन्टमा राख्छ। अनलेस इज अ डिसिजन इज टेकन टु चेन्ज इन्ट्रेस्ट इनिशियल क्यापिटल ब्यालेन्स, इनिशियल क्यापिटल एकाउन्ट ब्यालेन्स इज नट चेन्ज। फ्लक्चुएटिङ मेथडमा नो करेन्ट एकाउन्ट इज मेन्टेन्ड। All such transactions and events are passed through capital account only. Naturally, capital account balances of the partner fluctuates every time. So, in fixed capital method, fixed capital balance is maintained over a period of time, while in fluctuating capital method, capital balances fluctuates all the time. अब interest को कुरा गर्ने हो भने यो सबै विवरण लेखेको छ। यदि फ्लक्चुएटिङ गर्छौ भने कसरी गर्ने, फिक्स्ड गर्छौ भने कसरी गर्ने। सो तपाईहरुले बढी होइन, यो त्यति खासै बढी पेज छैन है यसमा, त्यसमा पनि क्वेशन छन्, आन्सर छन्, सबै छ। सो तपाईहरुले जति पनि यो इलस्ट्रेसन 9 सम्म एटलिस्ट घरमा रिडिङ गरेर आउनु, मात्रै रिडिङ गर्न भनिरहेको छु, कोही दिमागमा बर्डन हाल्नु छैन, टेन्सन लिनु छैन, मात्रै पढेर आउनु होला। सबै सानसाना कन्सेप्टहरुका जुन थ्योरी दिएको छ त्यो पनि पढेर आउनु होला र बाँकी चाहिँ क्वेशन्सहरु पनि पढेर आउनु होला। नेक्स्ट क्लासमा यसबाट केही प्र्याक्टिकल क्वेशन्स गरेर अनि स्पेशल नेचरको कुराहरुतिर हामी मुभ गर्नेछौं, जो कि एक्जामिनेसनको लागि बढी इम्पोर्टेन्ट छ। यो पनि यसबाट पनि कहिलेकाहीँ बेसिक क्वेशन आइदेला, तर पार्टनरशिपको एडमिसनको कुराहरु, पार्टनरशिपको मा चाहिँ गुडविलको ट्रिटमेन्ट कसरी हुन्छ त्यस्ता कुराहरु, रिटायरमेन्टका कुराहरु जुन अरु सिलेबसमा हुन्छ भने त्यस्ता कुराहरु पनि टन्नै छन्, त्यो चाहिँ हामी आउने क्लासमा गर्नेछौं है। तपाईहरुलाई जस्ट टु शो यु सिलेबस त थाहा छ नि तपाईहरुलाई। यहाँ हेर्नुस् है, यो इन्स्टिट्युट अफ चार्टर्ड अकाउन्ट अफ इन्डिया को वेबसाइटबाट मैले जस्ट बुक्स डाउनलोड गराएको थिएँ। हामी अहिले यो पार्टमा छौं, युनिट 1 मा, च्याप्टर 8 को युनिट 1 मा। त्यसपछि युनिट 2, युनिट 3, युनिट 4, युनिट 5 डिजोल्युसनको कुरा तपाईहरुले यो सीए इन्टरमा गएर पढ्नु पर्ने छ। डेथ सम्मको कुरा हामीले यहाँ पढ्ने छौं। सो हामी अहिले युनिट 1 गरिरहेका छौं, त्यसपछि मोर इम्पोर्टेन्ट भनेको यतातिरको युनिट्सहरु छन् जो कि एक्जामिनेसनमा आउँछ। तर त्यसको लागि अलि बेस भन्ने कुरा हामी इन्ट्रोडक्सनबाट बुझ्नु पर्ने हुन्छ है। सो तपाईहरुले घरमा एटलिस्ट यो यससँग सम्बन्धित च्याप्टर 8 को युनिट 1 सम्म सम्बन्धित बुक्समा दिएका केही पेजेसहरु जुन छ अप टिल इलस्ट्रेसन नम्बर 9 तपाईहरु घरबाट रिडिङ दिएर मात्रै आउनु होला। हामी नेक्स्ट क्लासमा डिस्कस गर्नेछौं है। टिल देन Thank stay you, sir. safe, stay at Thank you, home, sir. take care, Thank you, goodbye. sir. Bye bye sir. Bye bye, sir. Stay safe. Bye bye, sir.